प्रतिगमनको विरुद्धमा आज हामी उपस्थित भएका छौँ। मैले कमरेडहरूसँग धेरै विषयवस्तु राख्न चाहन्न, मैले यति मात्र राख्न चाहन्छु। अघि नै प्रदेश सदस्य अथवा हाम्रो प्रदेश सांसद कमरेडले एउटा विषय राख्नु भएको छ, यहाँ हामी कसैका पनि पिछलग्गु होइनौँ, कसैका पनि हामी पुच्छर होइनौँ। हामी प्रचण्ड जिन्दाबाद, माधव कुमार नेपाल जिन्दाबाद हामी भन्न सक्दैनौँ। हामी यो भन्न सक्छौँ, हाम्रो पार्टीको राजनीति कार्यदिशा जनताको जनमाद हुँदै समाजवादी दिशामा अगाडि बढ्ने कार्यदिशा र जुन लिडरले सही राजनीति कार्यदिशाको विकास गर्न सक्छ, देश र जनताको हित गर्न सक्छ, त्यही नेतृत्वका हौँ हामी, त्यही पार्टीका हौँ हामी। हामी त्योभन्दा दायाँ बायाँ कसैका होइनौँ। मैले राम्रोसँग अनुभव गरेको छु, मैले तपाईँलाई धेरै राख्न पर्दैन, तपाईँहरूले बुझ्नु भएको छ। अहिले पनि हामी म्याग्दी जिल्लाका 6 निकायहरूमध्ये 5 निकायमा गएर हामी प्रशिक्षण सम्पन्न गरेका छौँ। तपाईँहरूसँग मैले राख्नुपर्ने विषयवस्तु त्यहाँ राखेको छु, एउटा अन्नपूर्ण। अन्नपूर्णमा साथीहरूको आग्रह अनुसार, त्यहाँका आदरणीय कमरेडहरूको आग्रह अनुसार अलि यसलाई अलि व्यवस्थित गर्छौँ भन्ने उहाँहरूले पार्टीलाई भन्नुभएको हुनाले हामीले त्यो मात्रै हामीले प्रशिक्षण गर्न बाँकी छ र बैठक गर्न बाँकी छ। र आज उत्साहका साथ आज अन्नपूर्ण फेरि बोल्यो। हिजो धपलागिरी बोलेको थियो, मालिका बोलेको थियो, मङ्गला बोलेको थियो, नगरपालिका बोलिसकेको थियो, आजदेखि अन्नपूर्ण पनि बोलिसक्यो। त्यो भएको हुनाले हामीले के कुरालाई ख्याल गर्नुपर्छ भने शक्ति होइन, बल होइन, सत्ता होइन। मेरो आदरणीय श्रद्धेय कमरेड देवेन्द्र पौडेल मेरो अगाडि हुनुहुन्छ, तपाईँलाई मैले याद गराउँछु एउटा मात्रै विषय। कुनै साल 2054 साल दुई भाइ मात्रै ताकमको आइएनएफ अफिसमा आक्रमण गरेर साम्राज्यवादीहरूको दावा बोलेर त्यही रात हामी मूर्तिमा पुगेर त्यहाँको एउटा एनजिओलाई आक्रमण गरेका दुई भाइ मात्रै थियौँ। त्यहाँबाट हामीले यो आन्दोलनलाई सुरुवात गरेका थियौँ। त्यसको 5 पछाडि यहाँको निरङ्कुश सामन्तवादी राज्य सत्तालाई नष्ट गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न हामी 62-63 जनआन्दोलन मार्फत सफल भयौँ। त्यो भएको हुनाले यहाँ विचार सबभन्दा ठुलो हो, विधि ठुलो हो। ऊ तल देख्नु भएको छ, एउटा लेनिनको कोटेसन त्यहाँ के भन्छ भने अल्पमत बहुमतको व्यक्ति अथवा यहाँलाई सरल भाषामा भन्दा व्यक्ति पार्टीको अधीनस्थ हुन्छ, तल्लो कमिटी उपल्लो कमिटीको अधीनस्थ हुन्छ, केन्द्रीय कमिटी महाधिवेशनको अधीनस्थ हुन्छ। आज ओली बा लभ यु कहिले सुन्नुभएको छ? युट्युब हेर्नुभयो भने उनीहरूले भन्ने गरेका छन्। अहिले के भन्छन् भने ओली बा जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद भनेको सुनिँदैन उनीहरूलाई। नेपाल कम्युनिस्ट पार्टीसँग कुनै मतलब छैन, त्यही हो निरङ्कुशता, व्यक्तिवाद। हामीले यही नेराबाट हामीले त्यसलाई हेर्न पर्ने हुन्छ। त्यो भएको हुनाले मैले कमरेडहरूलाई, हाम्रा सधैँ कमरेडहरू आउनु भएको छ यहाँहरूसँग प्रशिक्षण, हामी जिल्ला स्तरमा तपाईँहरूको साथमा छौँ, यहाँ सङ्गठनभन्दा बाहिरको छैन। त्यो भएको हुनाले मैले कमरेडहरूलाई सबभन्दा यहाँले बुझ्नै पर्ने कुरा के हो भने सङ्गठन कमरेडहरू फेरि पनि सङ्गठन। जब हामीले हाम्रा गाउँपालिकाहरूमा, हाम्रा गाउँपालिका वडाहरूमा सङ्गठनलाई व्यवस्थित बनाउन सक्यौँ, सङ्गठनका सम्पूर्ण जालहरूलाई फिजाउन सक्यौँ, त्यहाँ महाकुराको जाल जस्तो जाल बनाउन सक्यौँ भने यस्ता ओली जस्ता फेरि भोलि जन्मने त्यस्तै ओली जस्ता निरङ्कुशतावादीहरूलाई जसरी जिगो उडेर आएर त्यो माकुराको जालमा भएर कक्रक्क परेर मर्छ र त्यही सुक्छ, त्यही तरिकाले हामीले निरङ्कुशतावादीहरूलाई सुकाउन सक्छौँ। त्यो भएको हुनाले सबभन्दा पहिले मैले राष्ट्रिय युवा सङ्गठनलाई म्याग्दी जिल्लाका 6 गाउँपालिका 45 वडाहरूमा
भोलिदेखि त्यहाँ सबै फर्मेसन राष्ट्रिय युवा सङ्घको फर्मेसन हुन पर्यो। मैले यहाँबाट कन्ट्याक्ट गर्दा त्यहाँको अध्यक्ष बोल्दाखेरि ती सबै सङ्गठनहरू परिचालन हुनु पर्यो। त्यस्तै अनेमा सङ्घ कतै तरिकाले सङ्गठनलाई व्यवस्थित र सुदृढ गराउनुहोस्। किसानले त्यही तरिकाले गराउनुहोस्। दलितहरूले त्यही तरिकाले आफ्ना सङ्गठनका जालाहरूलाई फिजाउनुहोस्। शिक्षकहरूले त्यही तरिकाले, विद्यार्थीले त्यही तरिकाले, तपाईँहरू जनवर्गीय सङ्गठनलाई व्यवस्थित गर्नुभयो भने पार्टी बलियो हुन्छ कामरेडहरू। जब जनवर्गीय सङ्गठनहरू फितला हुन्छन् तब पार्टी फितलो हुन्छ। जब युवाहरू, क्रान्तिकारी युवाहरू नेतृत्वलाई दैनिक रूपमा जग्ज गर्दैनन्, दैनिक रूपमा खबरदारी गर्दैनन्, त्यो बेला नेतृत्व यस्तै निरङ्कुश हुनसक्छ, यस्तै पलायन हुनसक्छ, त्यो प्रतिक्रियावादमा रूपान्तरण हुनसक्छ। त्यो भएको हुनाले तपाईँले यी विषयवस्तुलाई पनि राम्रोसँग ख्याल गर्नको निम्ति मैले यहाँलाई आग्रह गर्न चाहन्छु। प्राय समय हामीसँग कम छ, यहाँसँग धेरै कुरा गर्न हामीलाई मन लागेको छ, तर हाम्रा कुरा हामी यहीँ छौँ, म्याग्दी जिल्लामा छौँ। डाकिदियोस् कमरेडहरू, कुन ठाउँमा कति बेला पुग्नुपर्छ हामी पुग्छौँ।